तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा म योगेश राई वाचन उपस्थित भइसकेको छु। अब सुन्नुहोस् आजका समाचारहरू। आँगनबाडी कर्मी र आशाकर्मीहरूद्वारा खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र। आज गोरुबथान खण्डको आँगनबाडी कर्मचारीगण र आशा कर्मचारीहरू मिलेर खण्ड विकास अधिकारीलाई एक ज्ञापन पत्र चढाएको छ। पश्चिम बङ्गाल सरकारले एक निर्देशमा अब उसो भेक्टर बोन रोगको निरीक्षण स्वयं स्वनिर्भरशील समूहले गर्नुपर्ने जारी गरेको छ। विगत 2018 सालदेखि हालसम्म पनि यो कार्य आँगनबाडी कर्मचारी र आशा कर्मचारीले गरिरहेको थियो, तर आज आएर यो निरीक्षण कार्य स्वनिर्भर समूहलाई दिएकोमा क्षोभ प्रकट गरेका छन्। सरकारले योलाई फिर्ता दियाजाओस् भनी ज्ञापन चढाएको छ। त्यसपछि पत्रकार भेला गरी सम्बोधन पनि गरेका छन्। हामी आशा र आइसिडिएस कर्मीले अहिले भइरहेको हामीले डेङ्गु रोकथामको लागि जुन हामीले खटिरहेको थियौँ, ग्राउन्ड लेभलमा खटिरहेको विषयमा चाहिँ अचानक अहिले जिपीमा चाहिँ हामीले आशा र आइसिडिएसले चाहिँ नगरेर यसको सट्टामा चाहिँ एसएचजी ग्रुपलाई दिनुपर्छ भन्ने एउटा अर्डर फ्याँकेको कारणले गर्दा चाहिँ अचानक हामी यसरी यत्रो पेन्डेमिक समयमा पनि हामी यति साह्रो खटिरहेका छौँ। आशा र आइसिडिएस कर्मीले घर घरमा गएर कोभिडको टाइममा पनि घर घरमा गएर हामी यति समयदेखि खटेर आइरहेका छौँ, तर आज अचानक यस्तो हुँदाखेरि हामीले आज अफिसमा आएर यो डेपुटेसन दिँदैछौँ। किनभने 2018 आइसिडिएस यति साह्रो भुक्तभोगी यता अनेरियमको भरमा आइसिडिएसले काम गरिरहेको थियो, अनि अनेरियमको भरमा काम गर्दा गर्दै हामीलाई अफिसमा बिडिओ अफिसबाट आइसिडिएसले केही सहयोग गरोस्, यो डेङ्गु रोकथामको लागि गरोस् भन्दाखेरि आइसिडिएसले निस्वार्थमा कुनै एउटा कुनै रकम दिने आशा पनि नगरेर नराखेर आइसिडिएसले खटिरहेको थियो। त्यसो गर्दा गर्दै 2020 त्यसमा पनि हाम्रो खटिरहने दिदीबहिनीहरू आदिलाई निकालेर चाहिँ हेल्थ वर्कर पनि चाहिन्छ यसको लागि भन्दाखेरि हेल्थ केयरको लागि भनेर आशालाई लगाएर आइसिडिएसलाई भिक्टिम बनाएर त्यसरी लगाइरहेको थियो। तर अहिले आएर 2021 अहिले हामीले रकम राशि पनि केही मात्र पाएका छौँ। 2021 त झन् केही भेटेको पनि छैन र 2018 पनि केही पाएको छैन। र यसो गर्दा गर्दै फेरि आएर चाहिँ हामीलाई यो ठेस लागिरहेको छ कि अब यहाँबाट पनि फेरि एक्सचेन्ज गर्ने। त्यस कारणले गर्दा हामी यो सरकारलाई यो अपिल गर्न चाहन्छौँ कि आज हामी यति साह्रो भुक्तभोगी यति सानो रकममा यसमा केही हामीलाई टेवा पुग्छ कि भन्ने आशाको केही माहौल निस्किँदा फेरि यसलाई ठेस लाएर हामीलाई निकाल्दैछ। त्यसले गर्दा हामी आशाकर्मी र आइसिडिएस यति साह्रो दुखित छौँ कि अनि हामीलाई यो आशाकर्मी दिदीबहिनी त झन् साह्रो 3 समय भइसकिसक्यो, उनीहरूले त एउटा अनेरियमको नाममा एउटा केही पनि पाएको छैन। त्यस कारणले गर्दाखेरि आशा दिदीबहिनी अनि आइसिडिएस हामी यो अपिल गर्न चाहन्छौँ, आगामी दिनहरूमा यसलाई यथावत राखेर हामी आइसिडिएस आशाकर्मीलाई नै पुन कन्टिन्युस गरिदियाजाओस् भनी हामी सबैजना अपिल गर्न चाहन्छौँ। भन्नुहुँदैछ म पनि यही चाहन्छु, तपाईँहरूले ग्राउन्ड लेभलमा यति साह्रो खटेर आइरहेको छ, तपाईँहरूको खटेको कारणले चाहिँ होइन, म पनि यही भन्न चाहन्छु। र यो हेर्दाखेरि अब हामीलाई पनि थाहा छैन, हामीले यो गरेको पनि होइन, त्यस कारणले गर्दा म पनि यो कुरामा केही निरीक्षण गरिदिन्छु र फर्दर तपाईँहरू नै होस् भनेर नै म पनि चाहन्छु भनेर जोइन्ट बिडिओ म्यामले पनि भन्नुभयो, बिडिओ सरले पनि भन्नुभएको छ। र यही आशामा हामी आशा दिदीबहिनी र आइसिडिएस कर्मीहरू हामी यही आशा लिएर आज हामी भरोसा राखेका छौँ। खास यो काम चाहिँ हामीलाई ब्लकबाटै हो, तर हामीलाई ब्लकबाटै के अरे पहिला ट्रेनिङ पनि गराएको हो, ब्लकबाटै लगाएको हो, तर र अहिले हामीले यहाँ आएर कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ हामीले डेपुटेसन चढायौँ, एउटा आवेदन चढायौँ, त्यो चढाउँदाखेरि चाहिँ बिडिओ सरले पनि एकदमै पोजिटिभ कुरा गर्नुभयो र जोइन्ट बिडिओ म्यामले पनि एकदमै पोजिटिभ कुरा गर्नुभयो उहाँले, र तपाईँहरूले यति राम्रो काम गर्नुहुँदैछ हामी एप्रिसिएट गर्छौँ। तपाईँहरूले काम नगर्नु भएर तपाईँहरूलाई निकालिएको चाहिँ होइन, तपाईँहरूले त एकदमै राम्रो काम गर्नुहुँदैछ, तर यो माथिबाट अचानक आएको अर्डरलाई चाहिँ हामीले फलो गर्नैपर्छ भन्नुभएको छ। तर पनि जति सक्दो चाहिँ हामीले यसलाई स्थगित गराएर हामी सक्षम छौँ, हामी यो भ्याक्टर बोनको सर्वे गर्नु एकदमै सक्षम छौँ, र यो हामीलाई नै लगाओस्, नयाँ चाहिँ
अपोइन्टमेन्ट नगरोस् भनेर हामीले अपिल गरेको छौँ र उहाँले भरसक चाहिँ यसलाई म फर्वर्ड त गर्ने नै छु, हामी गर्छौँ नै गर्नैपर्छ, तर हामी भरसक तपाईँहरूलाई नै कन्टिन्युस गर्ने कोसिस पनि हाम्रो यही छ भन्नुभएको छ। सुरु त पहिलादेखि नै भएको 2018 हामीले गर्दै आएको हो, 2018 गर्दै आएको, 2019 सबै गरेको हो। 2018 त हामीले पैसा पनि पाएनौँ, 2019 पैसा पायौँ र 2020 चाहिँ अचानक हामी आधी आइसिडिएस वर्करलाई निकालेर आशालाई लगाइयो। त्यस बेला पनि हामीले प्रश्न गर्दाखेरि हेल्थ केयर वर्कर सबै मिलेर काम गर्नुभएको गर्नु परेको कारणले गर्दाखेरि चाहिँ हामीले आशालाई पनि लगाएको हो भन्नुभएको थियो र अहिले आएर चाहिँ एसएचजीलाई दिने भन्दैछ र एसएचजी चाहिँ के हेल्थ केयर वर्करमा आउँछ त उनीहरू एसएचजी त्यस्तो एउटा प्रश्न छ। मतलब हामीले एसएचजी ग्रुपलाई अब हेल्ना गरेको पनि होइन, उहाँहरूप्रति हाम्रो त्यस्तो कुनै नराम्रो इन्टेन्सन केही छैन, हामी पनि एसएचजी नै हो, जति पनि आशा र आइसिडिएस चल्दै एसएचजी नै हो। हाम्रो यहाँ आशा दिदी बहिनीहरू आइसिडिएसको धेरै मात्रामा एसएचजीमा छ, हामीले चाहिँ विशेष गरी हामी एकदमै कम्ती अनरियममा के अरे चलिरहेको हुनाले गर्दा चाहिँ त्यसले केही एडिसनल हामीलाई पनि सहयोग हुन्छ कि भन्ने आशाले चाहिँ हामीले यो यति साह्रो हामी निरन्तर लागेर चाहिँ हामीले अपिल गरिरहेको छ। यहाँ मेन अब हाम्रो आइसिडिएस त छँदै छौँ, तर आशा दिदी बहिनीहरूले चाहिँ 3 वर्षदेखिको उहाँहरूले चाहिँ अनरियम पनि पाउनु भएको छैन र उहाँहरूले चाहिँ अलिकति जति पनि पेन्डेमिकमा खट्नुभयो त्यो खटेको उनीहरूले मूल्याङ्कन भनौँ या सहुलियत भनौँ जे पनि भनौँ उनीहरूले यही भेक्टर बन्नैबाटै पाइरहनु भएको थियो र यहीबाट पनि निकाल्दाखेरि चाहिँ उहाँहरूको अझै केही रहेन र अपिल चाहिँ हाम्रो यही छ कि आज यही मिटिङ गरिदियो मिडियाकै थ्रुबाट पनि आशा दिदी बहिनीहरूको पनि के हुन्छ भविष्यमा यसको पनि अब अलिकति मिडियाले चाहिँ अगाडि बढाइदिनु भयो अति उत्तम हुने थियो। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको तर्फबाट खण्ड विकास अधिकारीलाई स्मरण पत्र प्रदान। विगत 28 जुनको दिन गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको सदस्यगणहरूले दालिम टारमा पर्यटकको गाडी फँसिएको हुनाले सो गाडीलाई यता शीघ्र त्यहाँबाट निकाल्नमा सहयोग गरिदियोस् भनी ज्ञापन पत्र चढाएको थियो। ज्ञात रहोस् कि दालिम टार भएर दालिमगढी जाने बाटोमा भएको दालिम खोलामा हालसम्म पनि गाडी चल्ने पक्की पुल नरहेको हुँदा गाडी खोला भएरै ओहोरदोहोर गर्नुपर्छ। रातभरि परेको पानीले सो गाडी थुनिएको थियो। त्यसै विषयलाई लिएर खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र बुझाएको थियो तर कुनै पनि पहल नभएको हुँदा आज फेरि स्मरण पत्र चढाएको छ। अधिकारीले सो विषयलाई लिएर छानबिन गरी सो कार्य जिटिएबाट हुने थाहा भएपछि तुरन्तै सो पत्र जिटिए इन्जिनियरिङ विभागलाई पठाइएको बताए। आजको यस कार्यको निम्ति हैदराली तुफान सुब्बा ओङदेन मोलमो आदिको उपस्थिति रहेको थियो। त्यसपछि गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको सदस्यगणहरूले पत्रकार भेला पारी उक्त विषयमा जानकारी पनि गराए। नमस्कार सबैत्री है र विशेष गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी आज फेरि दोस्रो पल्ट यही सेम विगतकै जुन चाहिँ हाम्रो 28 तारिक बुझाकै विषय लिएर बिडिओसँग भेटवार्ता गर्न आएका थियौँ है र उहाँलाई एउटा स्मरण जुन चाहिँ पत्र सपिँदै आएका थियौँ किनभनेदेखि उहाँले 24 तारिक जुन चाहिँ एउटा घटना भएको थियो हाम्रो यो गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीले यो घटनालाई राइज अप गरेर चलाएको थियो। डालिम खोलामा पानी बढेकोले गर्दाखेरि जुन चाहिँ टुरिस्ट आएको थियो हाम्रो गोरुबथानमा उहाँहरूको 2 गाडी उता स्टक भएर बसिएको छ र यो विषय लिएर हामीले भिडियोलाई विगतमा 28 तारिक हामीले जङ्गलमा एउटा एप्लिकेसन दिएको थियौँ र एप्लिकेसन दिँदाखेरि उहाँले हामीलाई 2-4 दिनमा तपाईँहरूलाई कुनै प्रकारको यसको के कुरो हुन्छ फलस्वरूप के कुरो हामी भन्छौँ भन्ने कुरा गर्नुभएको थियो र हामीले 1 हप्तासम्म पर्ख्यौँ र उहाँबाट कुनै प्रकारको यसरी हामीलाई जानकारी नआउँदाखेरि हामीले के गर्यौँ आज एउटा स्मरण पत्र लिएर फेरि उहाँलाई जम्मा गरेको छौँ र फलस्वरूप उहाँले अन्तमा के भन्नुभयो भन्दाखेरि यो जुन चाहिँ त्यहाँ जेसिबी लगाउने सफा गर्ने र त्यो गाडीलाई त्यहाँबाट उद्धार गर्ने जुन चाहिँ विषय छ यो विषय चाहिँ तपाईँको जिटिए अन्तर्गत पर्न गइरहेको छ। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ तपाईँ दिनुभएको एप्लिकेसन छ पूर्ण छानबिनको साथमा त्यो एप्लिकेसन हामीले गोरुबथान इन्जिनियरिङ डिभिजनमा हामीले ट्रान्सफर गरिदिएको छौँ भन्ने उहाँले यहाँबाट हामीलाई एउटा जानकारी गराउनु भएको र सोही जानकारी अन्तर्गत हामीले
पनि एउटा सानो बडी निदो गर्यौं कि भोलि गएर गोरुबथान इन्जिनियरिङ डिभिजन सँग गएर भेट गरेर उहाँ सँग त्यहाँ कुन चाहिँ प्रकारको के प्रकारको पहल गर्न सक्छौं त्यो बारेमा उहाँ सँग हामी कुराकानी गर्ने हामीले आज निदो गरेका छौं र सभापति महोदय हाम्रो यहाँ सचिव महोदय सँग हामीले सल्लाहपात गरि गरेर र दोस्रो कुरा हाम्रो के विषय थियो भन्दाखेरि तपाईको जति पनि होमस्टेहरू छ हाम्रो गोरुबथान अन्तर्गत रन हुँदै गरेको त्यसमा धेरै होमस्टेहरूको हामीले रजिस्ट्रेसन भन्ने कुरा पाएका थिएनौं रजिस्ट्रेसन उहाँहरूको अड्केर बसेको थियो सो विषयमा पनि हामीले उहाँ सँग जान्न चाहँदाखेरि उहाँले जोइन भिडियो सँग गएर भेट्ने कुरा गर्नुभयो र हामी जोइन भिडियो म्याडम सँग भेटघाट गर्यौँ र यो विषयमा जब हामीले जान्न चाह्यौँ म्याडमबाट त म्याडमले भन्नुभयो कि तपाईँको जति पनि रजिस्ट्रेसन अड्किएको छ सायद उहाँको कुनै पनि प्रकारको यस्तो क्राइटेरियामा असुविस्ता भएको हुनसक्छ या फुलफिल नभएकोले गर्दा यो कुरो हुनसक्छ र कतिपय होमस्टेहरूको जुन चाहिँ रजिस्ट्रेसन तपाईँको अन्डर प्रोसेस रहेको पनि उहाँले जानकारी गराउनुभयो र जति पनि तपाईँको अड्किएको छ रजिस्ट्रेसन जति पनि पञ्जीकरण अड्किएको छ जति पनि होमस्टेको र नयाँहरू जति पनि छ उहाँहरूले सोझै गोरुबथान यो टुरिज्म डेभलपमेन्ट सोसाइटीसँग सम्पर्क गरेर उहाँहरूको नामहरू यहाँ जम्मा गर्नु पऱ्यो र उहाँकै डेभलपमेन्ट सोसाइटीकै मार्फतबाट चाहिँ तपाईँको म्याडमकोमा नाम आउनुपर्ने उहाँले आज हामीलाई जानकारी गराउनु भयो र त्यसले गर्दा जति पनि टुरिज्ममाथि इच्छुक व्यक्तिहरू हुनुहुन्छ है टुरिज्मको लागि तपाईँहरूले कुनै प्रकारको पहल गर्न चाहनुहुँदैछ भने उहाँले कृपया आएर गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीसँग सम्पर्क गरेर आफ्नो नामहरू दर्ता गर्न सक्नुहुन्छ र तपाईँको अर्को विषय के रह्यो भन्दाखेरि जुन चाहिँ प्रकारको कन्स्ट्रक्सन हुँदै गरेको होमस्टेहरूले पनि तपाईँको रजिस्ट्रेसन यदि एप्लाई गर्नुभएको छ भने उहाँहरूले पनि कृपया आफ्नो जति पनि रजिस्ट्रेसन जुन चाहिँ क्राइटेरिया छ रजिस्ट्रेसनको लागि दिनुपर्ने कृपया तपाईँहरूले पहिला आफ्नो होमस्टेहरूलाई कम्प्लिट गरेर मात्रै तपाईँहरूले आफ्नो नाम चाहिँ रजिस्ट्रेसनको लागि सङ्गठन मार्फत दर्ता गर्नु भनेर उहाँले जानकारी गर्नुभयो र अन्तमा हामीले म्याडमसँग एउटा कुरो जान्न चाहेको थियौँ कि विगतको वर्षहरूमा होमस्टेलाई सरकारको तर्फबाट केही राहत कोष उहाँहरूले प्रदान गर्नुभएको थियो जसमा एउटा इन्स्टलमेन्ट पाइसकेको छ दोस्रो इन्स्टलमेन्टको कुनै अझसम्म कुराकानी नभएकोले गर्दा त्यही विषयमा जान्नु चाहँदाखेरि तपाईँको म्याडमले हामीलाई जानकारी बापत के गराउनुभयो भन्दाखेरि प्रथमको इन्स्टलमेन्ट त पस्यो है तर दोस्रो इन्स्टलमेन्ट गर्नुको लागि तपाईँको कुनै प्रकारले प्रोसेस अगाडि बढाउन सकेको छैन कारण किनभनेदेखि यो इलेक्सन्सहरू बिचमा आयो है तपाईँको होमस्टेजहरू लाइक यो पेन्डेमिकहरू बिचमा आएकोले गर्दाखेरि त्यसले गर्दा कतिवटा कुराहरूलाई अघि बढाउन नसकेको उहाँले जानकारी गराउनुभयो र पनि यसरी तपाईँको जुन चाहिँ हामीले रजिस्ट्रेसनको लागि नाम बुझाउन गइरहेको छौँ त्यो टाइममा जो पनि एउटा भारप्राप्त अधिकारी हुनुहुन्छ यो सङ्गठनमा उहाँको नामको मार्फतबाट उहाँले सबैलाई जानकारी गराएर पछि रजिस्ट्रेसनको के हुन्छ नियम कस्तो प्रकारले चल्छ भन्ने कुरो बारेमा उहाँले जानकारी गराउने हामीलाई आश्वासन दिनुभएको छ तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान र गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका म 35 नम्बर समष्टि बोङ खासमा शाखा गैरीगाउँ युवा मोर्चाका सचिव र यस हाम्रो पार्टीको जुन चाहिँ अहिलेको निर्णय ठिक नभएको कारणले गर्दाखेरि म युवा मोर्चाको सचिव सञ्जय राई यो पार्टीबाट म राजीनामा लिँदैछु र गोर्खा जनमुक्ति मोर्चा विनय खेमा यो 35 नम्बर समष्टि बोङ खासमल जुन चाहिँ गणेशेश्वर एरिया पर्छ बोङ खासमल र त्यसमा म प्रेसिडेन्टको रूपमा प्रतिनिधि गरिरहेको थिएँ र सम्पूर्ण मेम्बरलाई लिएर म आफ्नो काम काज गरिरहेको थिएँ र कतिवटा कुरा पार्टीको जुन चाहिँ पार्टीको कतिवटा नेतृत्व सिद्धान्त कतिवटा कुरा मन नपरेको कारणले गर्दाखेरि म यो 35 नम्बर समष्टि बङ्क खासमल युथ प्रेसिडेन्ट र साथसाथै मेरो जति पनि सम्पूर्ण मेम्बरहरू छ यस पार्टीबाट आज म राजीनामा दिन